नमस्कार, म अनिता छेत्री। म हाम्रो स्वाभिमान ट्रस्टकी सेक्रेटरी जनरल, साथै म समाजसेविका। म दिल्लीमा बस्छु है। अब दिल्लीमा बसेर हामीले सम्पूर्ण विश्वमा छरिएका नेपाली भाषीहरूको लागि हामीले हाम्रो नेपाली भाषा, नेपाली संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको निम्ति हाम्रो सङ्गठनले निरन्तर 2013 देखि कार्य गरिरहेको छ। र हामीले यति सौभाग्यशाली आफूलाई ठानिन्छ कि भारतको भूमिमा बसेर पनि हामीले समग्र विश्वका नेपाली भाषीहरूलाई एकजुटतामा बाँध्न र आफ्नो संस्कृतिलाई चाहिँ प्रचार र प्रसार गर्नमा हामी धेरै सफल भएका छौँ। हाम्रो स्वाभिमान जुन सङ्गठन छ, हाम्रो स्वाभिमान भन्ने बित्तिकै मेन यो कोटेसनले हामीलाई सिकाउँछ कि स्वाभिमानले हामी बाँच्नुपर्छ है। त नेपालीहरूको अलिकता अब भारतमा बस्ने नेपाली भाषीहरू, अब दार्जिलिङको नेपाली हुनुहुन्छ या फेरि आसामको नेपाली हुनुहुन्छ, अलिकता हाम्रो नेपाली भाषीहरू होइन नेपाली भाषा बोल्नुमा एकदमै ह्युमिलेट महसुस गर्नुहुन्छ। त हाम्रो सङ्गठन जहिलेदेखि स्थापना भएको छ, हामीले आफ्नो भाषाको प्रचार र प्रसारको लागि निरन्तर कार्य गरिरहेको छौँ। कसरी गरेको छौँ भन्नुहुन्छ भनेपछि हामीले विश्वको सबैभन्दा ठुलो कार्यक्रम हरितालिका तीज महोत्सव, अब हरितालिका तीज महोत्सव हामीले जस्तै तपाईँहरूलाई थाहा छ भारतमा एउटा गणेश उत्सव मनाइन्छ, त्यसरी नै हामी नेपालीहरूको लागि त ठुलो नै पर्व हो हरितालिका तीज, हामी हिन्दू नारीहरूको। त विश्वको सबैभन्दा ठुलो कार्यक्रम हामीले दिल्लीको तालकटोरा स्टेडियममा, जहाँ बिहानबाटदेखि लिएर साँझसम्म 25,000 देखि 30,000 मान्छेहरूको जमघट हुन्छ। अब त्यसमा हिन्दी भाषी दाजुभाइ बहिनीहरू पनि, उहाँहरूको पनि आगमन हुन्छ है। अब कतिपय भावी पिँढीहरू जसले आफूलाई नेपाली भाषा बोल्नमा धेरै हेजिटेट महसुस गर्नुहुन्थ्यो, उहाँहरूले पनि त्यो यति ठुलो रूपको कार्यक्रम देखेर आफूलाई चाहिँ अत्यन्तै अब नेपाली भन्न सुरु गर्न थाल्नु भएको छ र हाम्रो नेपाली आभूषण लगाउन उहाँहरूले सुरु गर्नुभएको छ। र यस प्रकारले हामीले दिल्लीको तालकटोरामा स्टेडियममा यो कार्यक्रम गरिन्छ, त्यो भाषा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि। साथै हामीले एउटा ब्याडमिन्टनको कार्यक्रम, हामीले खेल जगतमा पनि हाम्रो भावी पिँढीहरू अघि आउन् भनेर अब दिल्लीको त्यागराज जस्तो ठुलो स्टेडियममा हामीले हाम्रो बच्चाहरूलाई खेलाउँछौँ। ब्याडमिन्टनको जुन खेल छ तिनीहरूले राम्रो तरिकाले प्रेजेन्टेसन उहाँहरूले गर्नुहुन्छ, त्यसमा हिन्दी भाषी भाइ बहिनीहरूले पनि पार्टिसिपेसन गर्नुहुन्छ। एउटा चाहिँ मैत्रीको सन्देश जाओस् भनेर त्यो पनि हामीले कार्यक्रम गरिन्छ। र साथै हामीले भानुभक्त जयन्तीको कार्यक्रम पनि हामीले गरिन्छ। अब भानुजी त अब भन्नुपर्दा हामी सबै नेपालीको लागि त एउटा देवतुल्य हुनुहुन्छ है। आज उहाँले गर्दाखेरि हामी नेपाली बोल्न सकिरहेको छौँ होइन। त उहाँको जयन्ती पनि हामीले ठुलो स्टेडियममा भव्यताको रूपमा हामीले मनाउँछौँ। र अबदेखि अब म अनिता छेत्री है, अब सेक्रेटरी जनरल, अब मेरो यो दोस्रो वर्ष हो होइन। त्यहाँदेखि हामीले सोच्यौँ कि यस्तो के कार्य गर्नुपर्छ हामीले जसमा चाहिँ हाम्रो नेपाली जगत, फिल्मी जगतलाई होइन त्यसमा पनि प्रमोसन मिलोस् भनेर हामीले त्यो कार्य पनि सुरु गरिसकेका छौँ। अहिले हालकै तीज कार्यक्रममा हामीले प्रेम गीत 3 चलचित्र, जुन अब नेपाली चलचित्र हिन्दी भाषामा जुन डब भएर अहिले पुरा बलिउडमा त्यो फिल्मको एकदम चर्चा थियो, त हामीले पनि अब नेपाली चलचित्रलाई पनि त्यति ठुलो मञ्चमा लगेर एउटा राम्रो तरिकाले उहाँहरूलाई प्रमोसन मिलोस्, जसले गर्दाखेरि हिन्दी भाषीहरूले पनि हाम्रो नेपाली कल्चर देख्न सकुन्। हाम्रो नेपाली भाषाको मुभीमा पनि एउटा क्वालिटी हुन्छ, त्यो विश्वव्यापी रूप लियोस् भनेर चाहिँ हामीले त्यो पनि कार्य सुरु गरेका छौँ। र यसको साथसाथ अब समाजसेवाको क्षेत्रमा भन्नुपर्दा हामीले विभिन्न विकलाङ्ग बच्चाहरूलाई होइन उहाँहरूलाई पनि हामीले अब आफ्नो जुन दान हुन्छ होइन डोनेसनहरू, त्यो पनि कार्य हामीले गरि नै रहेको छौँ। जहाँ जहाँ जो पनि जरुरतमन्द मान्छेहरू हुनुहुन्छ होइन, कोही पनि होस्, हामीले उहाँहरूका लागि कार्य निरन्तर गरिरहेका छौँ।
कानुनी सल्लाह पनि हामीहरूले दिने गरिन्छ, किनकि हाम्रो एउटा कानुनी सल्लाहकारको पनि एउटा टिम छ र हाम्रो सङ्गठनको आदरणीय प्रेम छेत्रीजी सेटलर ट्रस्टी उहाँले एउटा लिगल टिम पनि बनाउनु भएको छ। त कसैलाई पनि केही पनि लिगल अब परेशानीहरूको सामना गर्नुपर्छ भनेपछि त्यहाँ फ्रीमा उहाँहरूलाई लिगल एडभाइस पनि पाइन्छ। र साथै म भन्नु छु तपाईँलाई मेडिकल ट्रिटमेन्टहरू है, हामीहरूले लगभग 12वटा ठुलो ठुलो हस्पिटलको साथमा हाम्रो एउटा एमओयू साइन गरेको छ, एउटा कन्ट्याक्ट हाम्रो भएको छ। त्यसको अन्तर्गत जो पनि हाम्रो नेपाली भाषी, आइदर नेपालको नेपाली, भारतको कुनै पनि कुनादेखिको नेपाली होस् या वर्ल्डको, हामीहरूले कसैले पनि त्यो मेडिकल फेसिलिटी चाहनुहुन्छ भनेपछि हामीले हाम्रो सङ्गठनको माध्यमबाट उहाँलाई त्यो पनि प्रोभाइड गरेका छौँ। त यस्तो विभिन्न प्रकारका कार्यहरू हामीले गरेका छौँ। यस प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। म भारतीय नागरिक भए पनि मेरो जुन यो रुट छ नि नेपाली हो, र म एउटा सन्देश पनि यो माध्यमबाट दिन चाहन्छु। कसैको जन्म भारतमा होस्, नेपालमा होस्, युकेमा होस्, युएसमा होस् होइन, या दार्जिलिङमा होस्, सिक्किममा होस्, त्यो म्याटर गर्दैन। म्याटर के गर्छ भने हाम्रो संस्कृति, हाम्रो रुट्स के छ हैन। त यो कार्य गर्नेको पछाडि, यो सङ्गठनको माध्यमबाट राम्रो कार्य गर्नको पछाडि यो तात्पर्य हो कि हामी पुरा विश्वमा एकजुटताको सन्देश दिन खोजेको। और एकजुटता कसरी हुन्छ त? भाषाले सम्भव छ, संस्कृतिले सम्भव छ। हाम्रो भाषा छ त हामी छौँ, हाम्रो संस्कृति छ त हाम्रो भावी पिँढीको फ्युचर छ। त त्यही भएर हामीले सोचेको छौँ कि जति हुन सक्छ आफ्नो संस्कृतिलाई बचाएर हामीले आगामी आफ्नो भावी पिँढीको एउटा उज्जवल भविष्य बनाउन सकिन्छ जस्तो लाग्छ। त्यही भएर यो कार्य गर्न जरुरी छ। एकदमै छ। हजुरलाई जानेर अत्यन्त खुसी लाग्ला है। हाम्रो जुन सेक्टर ट्रस्टी आदरणीय प्रेम छेत्रीज्यू, उहाँले यो क्षेत्रमा कार्य गरेको त 25 वर्ष भइसकेको छ। उहाँले फ्रीमा अहिलेसम्म अनगिनत केटीहरूलाई चाहिँ रेस्क्यु गराउनु भएको छ। फ्रीमा उहाँ केस लडेर उहाँलाई बाइज्जत बरी गराएर उहाँलाई चाहिँ घर पठाउनु भएको छ। यो त हाम्रो कार्य चलिरहेको छ। र म सेक्रेटरी जनरल जब थिएँ, अहिले पनि जब मैले सुरु गरेको थिएँ हैन, त्यति बेला पनि एउटा नेपाली चेली है, एउटा ठुलो बिजनेसम्यान फ्यामिलीमा उनी फँसिएकी थिइन् 5 वर्षदेखि है। उहाँलाई हामीले हाम्रो 5 जनाको एउटा लिगल टिम छ हैन, जसले रेस्क्युअर टिम छ हाम्रो, त्यसमा मिलेर हामीले त्यो बच्चीलाई चाहिँ निकालेको छौँ। अझ पनि 2-3टा त्यस्तै केसहरूमा हाम्रो वर्क चलिरहेको छ। त यो त योजना हाम्रो अहिलेदेखि हैन, पहिलादेखि नै भइरहेको छ। म सबैभन्दा ठुलो मेरो लागि त अवार्ड यही छ कि म आफ्नो जति पनि मेरो जुन दाजुभाइ दिदीबहिनी आमा बुबाको मनमा एउटा स्थान बनाउन सफल भएकी छु। किनकि अवार्ड भनेको यही नै ठुलो हो, माया र सम्मान। त पनि खुसी लाग्छ। अहिले मैले एउटा इन्टरनेसनल फ्रेन्डशिप अवार्ड पाएको छु, इन्डो नेपाल है। त्यो चाहिँ पुरा विश्वबाट चाहिँ अब 2 जना बेस्ट सोशल वर्करको नाममा मेरो नाम पनि परेको छ। हालमै मैले यो अवार्ड रिसिभ गरेको छु। अब त्यसमा धेरै अब मिडिया पत्रकार भाइ बहिनीहरूले पनि अब त्यसमा काफी राम्रो भन्नुभएको छ। एउटा नेपाली स्पिकिङ केटीको लागि हैन, महिलाको लागि धेरै ठुलो गर्वको कुरा हो हैन। एउटा हिन्दी भाषी मतलब अवार्डीको साथसाथ हैन मेरो पनि नाम आउनु भनेको धेरै ठुलो कुरा मलाई लाग्छ। र अवार्डको भन्दा मलाई सबैभन्दा ठुलो कुरो के लाग्छ कि राम्रो कामको लागि है, राम्रो कामको लागि आफ्नो मान्छेहरूको मुटुमा चाहिँ स्थान बनाएर राम्रो काम, त्यही ठुलो अवार्ड चाहिँ मलाई हो। तर आगामी दिनमा पनि मलाई अवार्ड भन्दा पनि सबैभन्दा ठुलो यस्तो छ कि म स्थान बनाउन सकूँ है, धेरैभन्दा धेरै राम्रो काम गर्न सकूँ। हाम्रो जो तीजको कार्यक्रम हुन्छ, एउटा त हामीले फ्री एन्ट्री छ त्यहाँनिर है। हाम्रो चाहिँ ठुलो ठुलो कम्पनीहरू हामीसँग एसोसिएटेड हुनुहुन्छ, हाम्रो स्पोन्सरहरू हुनुहुन्छ। अब कतिले भन्छन् हामी चाहिँ त्यो टिकट बेचेर चाहिँ त्यो अर्निङ गर्ने, त्यस्तो होइन। यसमा यो कार्यक्रम गर्ने पछाडि पनि सोशल वर्कै छ। किन भन्नुहुन्छ भनेपछि हामीले यो हाम्रो सोशल रिस्पोन्सिबिलिटी हो। हामीले आफ्नो कल्चर, हामीलाई त थाहा छ हाम्रो दसैँ भनेको के हो, तिहार भनेको के हो, तीज भनेको के हो है, र हाम्रो त्यो मारुनी फर्म के हो। तर हिन्दी भाषीहरूलाई पनि त हाम्रो कति ब्युटिफुल कल्चर छ भन्ने थाहा हुनुपर्छ हैन। त्यो हिसाबमा हामीले यो
कार्य हामीले सुरु गरेका छौँ र धेरैजनाले अब हिन्दी भाषीहरूले पनि यस्तो कार्यक्रम हजुरहरूले गर्नुपर्छ। र म तपाईँहरूलाई बताउन चाहन्छु कि हिन्दी भाषीको पनि अगर 50% हाम्रो नेपाली भाषी हुनुहुन्छ भने मोस्टली त अब धेरै नै हुनुहुन्छ हाम्रो त होइन, अब 70% मानौँ, तर 30% पनि अगर हिन्दी भाषीहरू आउनुहुन्छ भनेको त्यो धेरै ठुलो जित हो कि हामीलाई यस्तो लाग्छ। साँचो भन्नुपर्दा जब यो नाकाबन्दीको स्थिति आएको थियो मलाई साह्रै दुःख लागेको थियो। किन भन्नुहुन्छ भने भारत र नेपाल हाम्रो संस्कृतिसँग जोडिएको छ कि होइन। हामी भारतमा जन्मेर भारतमा बसे पनि हामीलाई यस्तै लाग्छ कि अब नेपालमा बसे जस्तै फिलिङ हुन्छ, किनकि अब त्यहाँ पनि हाम्रो कति नेपाली मूल, अब हामी नेपाली मूलका नेपालीहरू अब त्यहाँ छन् नि होइन। हामीसँग तीज मनाइन्छ, दसैँ मनाइन्छ होइन, हाम्रो भेला हुन्छ, त्यो यति खुसी लाग्छ। तर जब यो नाकाबन्दी हुने बेलामा यति दुःख लाग्यो कि यस्तो स्थिति चाहिँ म भन्छु कि प्रभु नआओस्, किनकि भारत र नेपाल भनेको रोटी बेटीको नाता छ नि, यो अझै एकदम अजम्बरी अझै अगाड प्रेम रहिरहोस्, म यो चाहन्छु। त्यो दुःखद घडी थियो, यस्तो नहुनु थियो होइन, किनकि हामी जति धेरै अब भारत र नेपालमा मैत्री बढ्छ नि उति नै एकदम रिलेसन अझै डेभलप हुन्छ र यसको लागि पनि हामी सूत्रधारको काम गर्ने पुरा प्रयास गर्नेछौँ। म भन्छु कि अहिले भारत सरकारको फुल्ली सपोर्ट छ हामीलाई, किनभने अहिले हाम्रो कार्यक्रममा क्याबिनेट मिनिस्टर साहबको आगमन हुन्छ। अब तपाईँको चाहिँ हाम्रोमा महेश शर्माजी आउनुभयो, रविशङ्करजी आउनुभयो, केन्द्रीय कानुन मन्त्रीजी आउनुभयो, हाम्रोमा किरण रिजिजुजी आउनुभयो होइन। अब हाम्रोमा अहिले मीनाक्षी लेखीजी आउनु भएको थियो हाम्रो प्रोग्राममा, कल्चरको मिनिस्टर हुनुहुन्छ उहाँ। त ठुलो ठुलो मिनिस्टरहरू आउनुभएको छ। उहाँले आएर जुन यति मैत्रीको कुरा गर्नुहुन्छ होइन, अब हाम्रो सङ्गठन भनेको त समस्त विश्वको नेपालीहरूको हो नि त होइन, त्यसमा हाम्रो नेपालको नेपाली पनि हुनुहुन्छ, हाम्रो भारतीय नेपाली पनि हुनुहुन्छ। अब त्यो हेर्ने बेलामा यति खुसी लाग्छ कि होइन, जुन प्रकारले अब मन्त्री साहबले यस्तो राम्रो तरिकाले हाम्रो कल्चरको तारिफ गरेर जानुहुन्छ त फुल सपोर्ट दिनुभएको छ। र साथमा अहिले कल्चर मिनिस्ट्रीमा पनि हामीले आफ्नो लेटरहरू हामीले दिएको छौँ, अलिकता अझै सपोर्ट चाहिँ पाऊँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। तपाईँहरूको राम्रो काम छ, हामी एकदमै तपाईँहरूको साथ भन्ने कुरो पनि भन्नुभएको छ उहाँले। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्मान अधिकारी ज्यूलाई एकदमै शुभकामना दिन चाहन्छु। अत्यन्त राम्रो काम गर्नुभएको छ होइन। र साथै जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा सन्देश किन दिन चाहन्छु भनेपछि हामीहरू पुरा विश्वमा है जहाँ पनि बसौँ तर आफ्नो भाषा, आफ्नो कल्चर है वेस्टर्नाइजेसनतर्फ नलागेर आफ्नो ट्रेडिसन कल्चरलाई चाहिँ बचाएर राखौँ, किनकि त्यो छ त हामी छौँ र हाम्रो कल्चर छ भने हाम्रो भावी पिँढी छ।